ल हामी आज पोखराबाट आउँदै है। के भयो भन्दाखेरि यहाँ बुढीले हात चाहिँ फ्र्याक्चर बनाएर पोखरा गएको। अब फर्किम यसो यहाँ यो भालु पाहाडको यो भाइरल पुलतिर जाऊँ भनेर गएको छौँ है। यसो यहाँसम्म आइसकेपछि पुल त हेरौँ न। हात भाँचे पनि होला नि खाऊ न। शुद्ध पिउने पानी भनेछ खाऊ ल। खाऊ खाऊ यहाँ शुद्ध पिउने पानी रहेछ यहाँ। यतिकै क्यामेरा उता फर्काउनु ल। हामी यहाँ रोडबाट झरेर यहाँ अलि तल आयौँ। यहाँ पिउने पानी रहेछ। अब यहाँ टाढा पुलमा जान्छौँ है। चट चट सिँढी चट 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 सिँढी झरियो। यस्तो रहेछ सिँढी। इ भालु पुल भाइरल पुल भाइरल पुल। अब अरू बेला चाहिँ आउन लेखेको थिएन के अरे। अब पोखरा चाहिँ नि यहाँ हात भाँचिएर चाहिँ नि प्लास्टर गर्न आएको बेलामा चाहिँ नि मौका मिल्यो। अरू बेला आउनु सकिया थिएन। ल यही हो भाइरल पुल। ल अब पुलतिर गयौँ है हामी। यही हो। चिउरीको ठुलो छ। चिउरीको ठुलो छ कि जस्तो माने मैले पनि। चिउरीको त अझै ओह्रालो ओह्रालो पनि छ। ल यो भालु पाहाडको पुल। तल खोला छङ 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 खोला। खसाल्दिन होला नि। ओके माछा त त्यसमा पर्छ। अनि भिडियो बनाउन हामी सबै देखिन्छौँ। ओ वहाँसम्म चाहिँ लामैसा पुल। ल हामी भालु पाहाडको पुलको वारी आइयो। ओ यो भालु पाहाड पुल। अब यहाँ यस्तो रहेछ। यहाँ माथि जाऊँ न। यहाँ चट्ट यस्तो यस्तो ठाउँको पार्क जस्तो बनाउने बस्ने ठाउँ रहेछ है। यो बस्ने ठाउँ फेरि यहाँ
उके त्यहाँ माछा मार्ने मान्छे त छ नि होइन? ओ तल नदी, यहाँ बस्ने ठाउँ। अब यता जाऊँ है। ल अब यति मोटामोटी हेरौँ भनेर आएको हो, हेरियो ल। ए भालुपाहरूको भालुको फोटो है यो, है भालुपाहरूको भालुको फोटो यो। यस्तरी भालुपाहरूको भालु यो है। अब यहाँ बस्ने ठाउँ, रेस्ट गर्ने प्रतीक्षालय जस्तो है। ल प्रतीक्षालयमा आइयो। ल प्रतीक्षालय, यो प्रतीक्षालय, यो बस्ने ठाउँ। यो बस्ने ठाउँ। ल अब यसो हेरौँ भनेर आइएको थियो, अब हेरियो ल। ल हेरियो चाहिँ नि पुल, ए सर त्यहाँबाट यो सबै पुल जाने जाऊँ आछ अलि त। हो त्यो भालु पुल पनि आइयो ल। भालुपाहरूको पुल पनि आइयो। ल आज हामी चाहिँ नि बुढीको हात भाँचिएर पोखरा आएको थियो नि, त्यही भएर ल यहाँ चाहिँ नि भालुपाहरूतिर पसियो। ल भालुपाहरूको पुल पनि तरियो, तर्न होला भन्दा भन्दा त्यस्तै भएको थियो। ल यो भालुपाहरूको पुल। ल अब फर्किएको अवस्था भालुपाहरूबाट। नास्ता खानु पर्यो है। 9 डाँडा आएर नास्ता खाएको। ल 9 डाँडामा नास्ता खाइयो, अब गइयो है।